झापामा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि परीक्षणको दायरा फराकिलो बनाउन प्रयोगशाला स्थापनाको प्रक्रिया अगाडि बढेसँगै दाताहरूले धमाधम सहयोग गर्न थालेका हुन्। एकका लागि एक अभियानको अगुवाईमा जनस्तरबाट झापाको कोटी होम स्थित समर्पण राष्ट्रिय भवनमा साउन 1 गतेबाट कोरोना भाइरस परीक्षण गर्ने PCR ल्याब स्थापना र सञ्चालन गरिने भएसँगै विभिन्न संघ संस्था सहित दाताहरूले फजुल खर्च कटौती गरी सहयोग गर्ने क्रमलाई तीव्रता दिएका हुन्। PCR प्रयोगशाला स्थापना हुने भएपछि मेची पेट्रोलियम डिलर्स एसोसिएसनले साधारण सभाको खर्च काटेर अभियानलाई 2,51,000 प्रदान गरेको छ। जनस्तरमा फैलिएको जुन यो कोरोना भाइरस छ यसलाई अलिकति कन्ट्रोल हुने देखेर हामीले आफ्नो खर्चलाई न्यून खर्चलाई कटौती गरेर पनि यसमा केही सहयोग गरौँ। सरकारलाई सहयोग पुर्याउन स्थापना गर्न लागिएको PCR ल्याबले नागरिकलाई परीक्षणका लागि सहज हुने नागरिक समाजले विश्वास लिएको छ। महामारीको चाहिँ भयावह अवस्थामा राज्य सरकारले नागरिकको स्वास्थ्यको ग्यारेन्टी जिम्मेवारी लिनुपर्नेमा अहिलेसम्म त्यस्तो जिम्मेवारी लिएको हामी नागरिकले पाएनौँ। त्यसर्थ यो अभियानले जुन खालको चाहिँ पवित्र कार्य गरेको छ एउटा चाहिँ जनस्तर लेभलबाट पनि कामहरू चाहिँ गर्न सक्दा रहेछन् अगाडि बढ्दा रहेछन् भन्ने कुरो ज्वलन्त उदाहरण चाहिँ यो एकका लागि एक अभियानले दिएको हामी नागरिकले पाएका छौँ। विभिन्न सङ्घ संस्थाले आज पनि हामीले हेऱ्यौँ विभिन्न सङ्घ संस्थाहरूको उपस्थिति रहेको थियो उहाँहरूले आफ्नो सानो सभाको खर्च कटौती गरेर भए पनि बरू सानो सभा चिया र बिस्कुट खाएर पनि यो PCR ल्याबको लागि चाहिँ अतुलनीय सहयोग गरिराख्नु भएको छ। ल्याब स्थापना भएपछि सङ्कलित गरिएका स्वाबको नतिजा तत्कालै आउने र परीक्षणको दायरा बढ्ने साझेदारी सङ्घ संस्थाहरूको विश्वास छ। सम्पूर्ण व्यावसायिक साथीहरूले एकचोटि त्यो ल्याबमा जाने एक चरणमा 200 बढीको टेस्ट हुने भएकोले सबै व्यवसाय साथीहरू त्यहाँ जानुहुन्छ र कोरोनाथी लागेको छैन भन्ने भए निर्धुक्क भएर आफ्नो व्यापारलाई सञ्चालन गर्नको निमित्तमा यो कार्यक्रमले बाटो खुल्छ। मोरङको कोशी अञ्चल अस्पताल र सुनसरीको BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्थापना गरिएको PCR ल्याबबाट प्रदेश 1 कोरोना परीक्षण हुँदै आएको छ जसका कारण रिपोर्ट आउन 1 साताभन्दा बढी समय पर्खनुपर्ने बाध्यता छ। अभियानको खातामा 90,00,000 बढी रकम जम्मा भएको छ। PCR ल्याब स्थापना गर्न झन्डै 1,15,00,000 रुपैयाँ लाग्ने अनुमान गरिएको छ। पहिलो चरणमा विपन्नलाई राहत बाँडेको अभियानले दोस्रो चरणमा सडकमा आश्रितहरूलाई खाना बाँडेको थियो। तेस्रो चरणमा अभियानले होल्डिङ सेन्टरमा बसेकाहरूलाई खाना खुवाउनुका साथै परीक्षणका लागि चाहिने VTM किट स्थानीय तहलाई उपलब्ध गराएको थियो। एभिन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।